ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल श्रावण 6 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोता वृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल श्रावण 6 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 जुलाई 21 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाद्व द्वादशी तिथि दिउँसो 2:22 रहनेछ। त्यसपछि त्रयोदशी तिथि रहनेछ। ज्येष्ठ नक्षत्र दिउँसो 5:27 त्यसपछि मूल नक्षत्र रहनेछ। ब्रह्मयोग दिउँसो 3:57 त्यसपछि ऐन्द्रयोग रहनेछ। बालवकरण दिउँसो 2:22 त्यसपछि कौलवकरण राति 1:11 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर। आज वृश्चिक राशिमा चन्द्रमा दिउँसो 5:27 त्यसपछि धनु राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा ध्वांश योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ्गरातो वार्सुल उत्तर, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि दिउँसो 5:27 त्यसपछि धनु राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:22 सूर्यास्त साँझ 6:57 हुनेछ। आजको व्रतचाड पर्वहरूमा प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 12:11 देखि दिउँसो 1:53 नैऋत्य दिशामा हुनेछ। यमघण्टा बिहान 7:04 देखि बिहान 8:46 रहनेछ। कालबार बेला बिहान 8:48 देखि बिहान 10:28 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा तिल खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 5:21 देखि बिहान 7:04 रहनेछ। शुभ बार बेला बिहान 10:28 देखि दिउँसो 12:11 रहनेछ। चर बार बेला दिउँसो 3:35 देखि दिउँसो 5:18 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँले आफ्नो निरन्तर गर्दै आएको काम कार्यमा तपाईँले मेहनत गर्दै जानुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय छ। आज धेरै महत्त्वाकांक्षी योजनाहरूमा बढ्नु चाहिँ त्यति राम्रो हुँदैन। अनुसन्धानको क्षेत्र आदिमा हुनुहुन्छ भने तपाईँलाई केही लाभ उठ्न सक्ने समय रहेको छ भने दिन मध्यम रहनेछ। आज श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा तपाईँका नयाँ अवसरहरू गुम्न सक्ने हो कि त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ भने सानातिना काम कार्यको क्षेत्रमा तपाईँको समय अल्झिन पनि सक्छ। त्यो कुरामा सचेत रहनुहोस्। आज मन अस्थिर बने रहन सक्छ। तपाईँले पूर्ण रूपमा ध्यान दिएर मनलाई धैर्य भएर लगनशील भएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय छ। आज तपाईँको व्यावसायिक क्षेत्रमा नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। कारोबार, ऋण, लेनदेनको कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ भने सानो गल्तीको परिणाम नराम्रो पनि बन्दिन सक्छ। आज खर्च बढ्न सक्ने दिन हो। खर्चमा कन्ट्रोल गर्नुहोस्। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनु राम्रो हुनेछ। परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा सामान्य अब्जसको भावना रहे तापनि परिवारको मनोभावना बुझेर बढ्नुहोस्। प्रेम सम्बन्धमा सुखापनको महसुस हुनेछ भने शिक्षार्थी वर्गका लागि मन अस्थिर रहनेछ। आज सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने होसियार रहनुहोला। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो भने गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय छ। वैदेशिक कार्यहरू अगाडि बढ्नेछन्। आज जीवन परिवर्तनका लागि थप परियोजनाहरू आर्थिक योजनाहरू बन्न सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि महत्त्वपूर्ण निर्णयहरू बन्दिन सक्ने समय हो। सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय छ भने आज व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक कार्यहरू राम्रो नै देखिन्छ। आज लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो छ। गरेको लगानीबाट मुनाफा पनि हुन सक्छ र पनि तपाईँको घरायसी काम कार्यको कुरामा वा भोग विलासका आदिका कुरामा सामान्य खर्च हुन सक्छ। तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय हो। आज पारिवारिक साथको सही सदुपयोग गर्नु तपाईँका लागि लाभदायी ठर्नेछ। सहयोगी हातहरू बढ्नेछन्। तपाईँको मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। आज दिनचर्यालाई केही रमाइलो बनाउन सक्ने राम्रो बनाउन सक्ने पनि समय हो भने आज तपाईँ शिक्षार्थी वर्ग हुनुहुन्छ अध्ययन गर्दै हुनुहुन्छ भने प्रतीक्षाको फल केही राम्रो नै आउन सक्ने सङ्केत गरेको छ। रचनात्मक र खेलकुद जस्ता कार्यहरूमा तपाईँ संलग्न हुने अवसर जुट्नेछ भने तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय छ। आजका लागि शुभ अङ्क 7 शुभ रङ सिन्दुरे शुभ दिशा पश्चिम इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने स्वास्थ्यले साथ दिन सक्ने समय हो। कार्यमा सहजपनको महसुस गर्न सक्ने समय छ। आज कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक नै देखिन्छ भने राजनीतिक जीवनमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज तपाईँको निर्णय क्षमतामा वृद्धि हुन सक्ने प्रशंसनीय कामले सामाजिक जीवनमा केही सकारात्मक बन्न सक्ने समय पनि रहेको छ। सामान्य चुनौती बाधाहरू नआउला भन्न सकिने र पनि मेहनत गर्दा तपाईँको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। दिगो काम कार्यको क्षेत्रमा फाइदा उठाउन सक्ने समय हो। कार्य सिलसिला वा व्यापार व्यवसायको सिलसिलामा छोटो यात्रा पनि हुन सक्ने समय छ। आज व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक काममा सामान्य चुनौती देखिए तापनि तपाईँले सबै कुरालाई म्यानेज गरेर भन्नुहुन्छ भने राम्रो नै देखिन्छ। आज गरेको लगानीबाट फाइदा उठाउन सक्ने समय हो। आज काम वा व्यापारको सिलसिलामा तपाईँका रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गर्नुपर्नेछ। वाद विवाद झै झगडा झमेलाहरूमा फस्नु त्यति राम्रो हुँदैन। आज मुद्दा मामिलाको क्षेत्रमा झेल्दै हुनुहुन्छ भने तपाईँको केही शुभ खबर मिल्न सक्ने समय पनि हो। पारिवारिक साथ मिल्नेछ। प्रेमीको साथले कठिनाइहरू बिर्सिन सक्ने शिक्षार्थी वर्गका लागि अध्ययन पक्ष सबल बन्दै जान सक्ने समय हो भने स्वास्थ्य पक्ष सकारात्मक बन्नेछ। शुभ अङ्क 6 शुभ रङ ध्वाँसे शुभ दिशा दक्षिण इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँको बौद्धिक क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय हो। यसैले गर्दा तपाईँ आज अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले लाभ मिल्न सक्ने समय रहेको छ। आज राम्रो मान्छेको सङ्गत बन्न सक्छ। साथीभाइसँग नजिक हुने अवसर जुट्नेछ भने श्रमिक वर्गहरूका लागि विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने दिगो काममा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो। तपाईँ आफैमा बौद्धिकपन र चलाखीपनले गर्दा कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय छ। तपाईँको मेहनतले मान सम्मान प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो भने आज तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय पनि छ। सफलता हासिल गर्न समयसँगै आफ्नो विचारधारणाहरूलाई परिवर्तन गर्दै बढ्नु राम्रो हुनेछ भने यसले तपाईँको दृष्टि फराकिलो पार्नेछ। बन्द व्यापार व्यवसायको पक्ष आज राम्रो नै छ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो हो। पारिवारिक साथ सबैबाट जुट्न सक्छ। सन्तानबाट खुसी महसुस गर्न सक्ने समय हो। आज प्रेमिल जोडीका लागि प्रेमिल वा
वार्तालापको आनन्द उठाउन सक्ने समय छ भने शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर जुट्नेछ। आज रचनात्मक कार्यहरूमा अग्रसर हुन सक्ने दिन पनि हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। आज रमाइलो गर्ने क्रममा सामान्य खर्च हुन सक्छ। तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईँको परिश्रम गर्दा तपाईँको परिश्रम अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आज कुनै पनि कार्यमा तपाईँले निर्णय लिँदै हुनुहुन्छ भने हतारमा निर्णय नलिनुहोला। आफूभन्दा ठुला व्यक्तिको राय सुझावहरू लिएर सोच विचार गरेर मात्र निर्णय लिनु राम्रो हुनेछ। कार्य जिम्मेवारीहरू बढ्न सक्छ। केही तनावहरू दोहोरिन पनि सक्छन्, तर हरेस नहुनुहोस्, हताश नहुनुहोस्। धैर्य, लगनशील, आत्मविश्वासका साथ बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आज नजिकका मान्छेहरूबाट धोका हुन सक्छ। चिनी जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास पनि रहन सक्ने दिन हो। शत्रु वृद्धि हुन सक्छन्, शत्रुबाट सजग रहनुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट जोगिएर अगाडि बढ्नुपर्ने समय छ भने व्यापार व्यवसायको क्षेत्रमा आज नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन, तर गर्दै आएको व्यापार व्यवसायमा तपाईँले मेहनत गर्दा प्रतिफल अवश्य मिल्नेछ। कारोबार, ऋण लेनदेनमा ध्यान दिनुहोस्। गएको धन फिर्ता नहुन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। तपाईँको प्रेम जीवनमा एकअर्कामा सामान्य अनमनको भावनाहरू सृजना हुन सक्छ। पारिवारिक जीवनमा केही असमझदारीपूर्ण वातावरण बन्दिन सक्छ, त्यो कुरामा सजग रहेर बढ्नुहोला। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि स्थिरतामा कमी आउनेछ। स्वास्थ्यमा मानसिक तनाव बढ्न सक्ने योगा व्यायाम गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज दिन अनुकूल रहनेछ। श्रमिक वर्ग हुनुहुन्छ भने आज मेहनत र तपाईँको भाग्य परिस्थितिले साथ दिन सक्ने समय हो। कार्यपक्ष सकारात्मक बन्नेछ भने तपाईँ आफैमा जोस जाँगर र साहसीपन पराक्रम बन्न सक्ने समय छ। तपाईँको शक्ति साहसको सदुपयोगले तपाईँको कार्यक्षेत्र राम्रो बन्नेछ। श्रमको मूल्याङ्कन हुन सक्ने समय हो। काम कार्यमा इष्टमित्रहरूबाट साथ सहयोग प्राप्त हुनेछ। भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ। केही दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय पनि रहेको छ। सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, चिताए अनुसारका केही कार्यहरू सम्पादन गर्न सक्ने समय रहेको छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज कृषि पशुधनको क्षेत्रमा मन लाग्न सक्ने समय हो। सामाजिक कार्यहरूमा अगाडि बढ्न सकिन्छ। मन प्रस्फुलित रहनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा आर्थिक आयको स्रोत बढ्न सक्ने दिन छ। व्यापार व्यवसायमा फाइदा उठाउनले आर्थिक आयमा वृद्धि हुनेछ। आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा परिवर्तनको महसुस गराउन सक्ने समय हो भने पारिवारिक बीचमा तपाईँहरू बीच व्यापारिक पक्षहरू राम्रो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय छ। पढाइमा विद्यार्थी वर्गहरूका लागि लगनशीलता पनि बढ्नेछ। आज तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। स्वास्थ्य पक्ष तपाईँको आज सकारात्मक रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँका रोकिएका कामहरू बन्न सक्ने दिन हो। नयाँ कार्यहरू प्रारम्भ गर्न सक्ने समय छ। तपाईँको राम्रो कामको लेखाजोखा हुन सक्ने, महत्त्वकाङ्क्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्नेछन्। दिन समय लाभदायी रहनेछ। श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो कार्यहरूलाई सफल बनाउन सक्ने दिन हो। बोलीको प्रभाव बन्न सक्ने समय छ भने आज प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रबाट पनि केही लाभ उठाउन सक्ने समय हो। आजको दिनमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक रहेको छ। ऋण लेनदेन र तपाईँको
कारोबारहरूलाई सहज रूपमा सम्पन्न गर्न सक्ने समय हो। राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी हुन सक्ने समय रहेको छ। आय आर्जन पक्ष सकारात्मक बन्दै जानेछ। आफन्त, परिवार, कुल, कुटुम्बसँगको सम्बन्धहरूमा सुधार आउन सक्ने। सद आचरणले तपाईँ आफैमा आत्मविश्वास बढ्न सक्ने, धैर्यता, लगनशीलता पनि बढ्न सक्ने समय छ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्नेछ भने आज गृहिणी वर्गहरूका लागि व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने, मन प्रसन्न रहन सक्ने समय छ। तपाईँको प्रेम सम्बन्धमा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय हो। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययन क्षेत्रमा सुधार आउनेछ भने स्वास्थ्य पक्षमा पनि सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। इष्टदेव भगवती दुर्गा, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको मेहनतले नाम, दाम, प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो भने आज ठुला व्यक्तिको साथ सहयोग तपाईँको काम कार्यको क्षेत्रमा मिल्न सक्ने, काम कार्यका असहजपनहरू हटेर जान सक्ने समय छ। थप हौसला मिल्न सक्ने समय हो। आज भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय पनि रहेको छ भने श्रमिक वर्गहरूका लागि तपाईँको तनावमा कमी आउने, काम कार्यमा गर्ने इच्छा शक्ति बढ्न सक्ने समय छ। तारिफ योग्य कामहरू तपाईँबाट सम्पादन हुन सक्ने समय हो भने यसले गर्दा तपाईँका प्रशंसकहरू बढ्नेछन्। आज वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि खुसी मिल्न सक्ने समय हो भने आज सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको धार्मिक कार्यमा प्रगति र सम्मानको योग रहेको छ। आध्यात्मिक जीवन आज राम्रो बन्नेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा आर्थिक लगानी गर्नका लागि दिन सकारात्मक नै देखिन्छ भने कारोबारहरू मिलाउनका लागि राम्रो दिन हुनेछ। आज पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर प्राप्त हुनेछ भने मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। प्रेम सम्बन्धमा निकटपन बन्न सक्ने, घुमफिर हुन सक्ने समय हो भने आज शिक्षार्थी वर्गहरूका लागि ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्न सक्ने समय छ। जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। अपच खानेकुराहरूमा तपाईँले थोरै सजग रहनुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन र समय सामान्य रहेको छ। आज काम कार्यको क्षेत्रमा गर्दै गरेको काममा तपाईँले मेहनत गर्दाखेरि मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने काम कार्य गर्दै जाँदा केही नराम्रा मान्छेको सङ्गत बन्न सक्छ। यसले गर्दा कार्यमा केही बाधा आउन सक्ने हो कि त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ। श्रमिक वर्गहरूका लागि मानसिक रूपमा केही विचलित रहन सक्ने, अस्थिरता पनि बढ्न सक्ने हुँदा धैर्य भएर अगाडि बढ्न गाह्रो हुने हो कि त्यो कुरामा सजग रहनुहोस्। आज मनमा केही नकारात्मक भावनाहरू उठ्न सक्छन्, नैराश्य भाव बढ्न सक्छ। यसै डर त्रासको महसुस गर्न सक्ने समय रहेको छ। यो कुराले पनि काम कार्यमा बाधा पुग्न सक्छ। त्यो कुरामा सजग रहनुहोस्। अरूको विश्वास गर्दा धोका हुन सक्छ। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। गलत क्षेत्रमा लगानी हुने हो कि त्यो कुरामा सजग रहनुपर्नेछ। आर्थिक कारोबार, ऋण लेनदेनमा तपाईँले ध्यान दिएर बढ्नुहोला। आर्थिक इन्कममा केही सुधार पनि हुन सक्छ तपाईँको मेहनत अनुसार, तर खर्च पनि बढ्न सक्ने समय हो। खर्चमा कन्ट्रोल गर्नुपर्नेछ। तपाईँका बहुमूल्य वस्तुहरू हराउन सक्छन्, सजग रहनुहोला। पारिवारिक जीवनमा एकअर्का प्रतिको भावनामा केही अबुझपनको समस्या देखिन सक्छ। प्रेमीबाट जाने दुःख हट हुन सक्ने समय हो। शिक्षा क्षेत्र कमजोर बनिदिन सक्छ। सवारी साधन चलाउँदा होसियार रहनुपर्नेछ। सबै क्षेत्रमा नराम्रो नहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक छ। तपाईँका कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन्। रोकिएका काम कार्यहरू सम्पादन गर्न, समापन गर्नका लागि दिन राम्रो हो। आज मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय छ। श्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो।
कृषि पशुधनको क्षेत्रमा सकारात्मक नै देखिन्छ भने राजनीति र सामाजिक जीवनहरू उच्च रहन सक्छ। वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय हो भने आज तपाईँको साथीभाइहरूबाट पनि काम कार्यको पक्षमा साथ सहयोग मिल्न सक्ने समय छ। केही नयाँ परियोजनाहरूको थालनी हुन सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो हो। लगानी हुन सक्ने समय छ, तर तात्कालिक फाइदाका लागि कुनै पनि जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार पुर्याएर अगाडि बढ्नु तपाईँका लागि आवश्यक रहेको छ। आय आर्जन पक्ष सुधार हुँदै जान सक्ने समय हो। आज कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय पनि रहेको छ। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्नेछ। तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। अध्ययन पक्ष तपाईँको सकारात्मक नै बन्दै जान सक्ने समय रहेको छ। तपाईँको योजना अनुसार अध्ययनमा पनि अगाडि बढ्न सक्ने, लगनशीलता पनि बढ्न सक्ने समय हो। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोस्। योगा व्यायाम गर्नुहोस्। तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँका कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्र सबल रहन सक्ने र आर्थिक आय इन्कम पक्ष पनि केही सुधार हुन सक्ने समय हो। श्रमिक वर्गहरूका लागि सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्ने समय छ। कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय हो। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय छ। नयाँ अवसरहरू जुट्न सक्ने समय पनि हो। वा सामाजिक जीवनमा केही राम्रा कामहरू सम्पादन हुनाले प्रशंसनीय पात्र बन्न सक्ने समय पनि रहेको छ भने आज सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज प्रतीक्षा गरे अनुसार प्रतिफल मिल्नाले अझ उत्साहित भएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। दिगो फाइदा हुने क्षेत्रमा जग बसाउने अवसर प्राप्त हुनेछ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक छ। शेयर बजारको क्षेत्र मध्यम नै देखिन्छ। जग्गा जमिनका कार्यहरूबाट आज केही लाभ उठाउन सक्ने समय हो भने नयाँ उपभोग्य वस्तुहरू जोड्नका लागि तपाईँको दिन सकारात्मक छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिनुहोस्। पारिवारिक जीवन राम्रो हुनेछ भने प्रेम सम्बन्ध वैवाहिक सम्बन्धबाट साथ प्राप्त गर्न सक्ने, अध्ययनमा सुधार आउन सक्ने समय हो भने स्वास्थ्यले पनि केही साथ दिन सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँले बनाएको जीवनप्रतिको योजनाप्रति तपाईँ आफै सचेत रहनुहुनेछ र कार्यमा स्थिर भएर बन्न सक्ने समय रहेको छ। आज सरकारी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही लाभ उठाउन सक्ने समय हो। तपाईँको भाग्य पक्ष आज केही राम्रो हुन सक्ने समय रहेको छ। कार्यहरू शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय हो। आज मनमा सद्विचार र थप नयाँ परियोजनाहरू बन्नेछन्। काम कार्यको क्षेत्रमा जस प्राप्त हुन सक्ने समय रहेको छ। तारिफ योग्य काम गर्दै अरूको उपकार गर्न सक्ने समय पनि हो भने आज राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय छ। परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ भने आज आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने केही सुखद अनुभूति गर्न सक्ने समय हो। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कारोबारहरू सकारात्मक गतिमा चल्न सक्ने समय हो। आय आम्दानी पक्ष पनि राम्रो नै देखिन्छ। आज दैनिकी आयमा वृद्धि गर्न सक्ने समय हो। लगानी गर्दै हुनुहुन्छ भने उपयुक्त दिन बन्नेछ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने शिक्षार्थी वर्गहरूका लागि गुरुजनहरूबाट आज सहयोग प्राप्त गर्न सक्ने। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रगोचर भेद अनुसार मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा चाहन्छु। जय श्री हरि।